9 कक्षामा असफल भएपछि कुनै समय ड्रप आउट भएर अचानक हराएका धीरेन्द्र शास्त्री, कुनै शास्त्री भन्नाले ब्याचलर तहको शिक्षा संस्कृतमा अध्ययन गरेको पनि होइन, शास्त्रमा पारङ्गत पनि भएको होइन, उनको नाम हो धीरेन्द्र शास्त्री। त्यो थर रहेछ शास्त्री। हामीलाई भगवानको भक्ति गर्न कुनै दलालको आवश्यकता छैन र ती दलाल जो एउटा भक्तजन त हुन सक्छ। हाम्रो देशलाई, एउटा स्वतन्त्र देशलाई जसरी भारतको अङ्ग भन्नुभयो नि, उहाँको पुरै विरोध छ र उहाँले आफ्नो त्यो स्टेटमेन्ट तुरुन्त फिर्ता लिएर माफी माग्नुपर्छ। उहाँ अहिले जति पनि भ्रमणमा हुनुहुन्छ, नत्र त्यहाँ जे पनि हुनसक्छ। नमस्कार, कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। दर्शकबिन, हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तु, राष्ट्रिय राजनीति र देशका जल्दा बल्दा विषयवस्तुमा चर्चा, परिचर्चा, कुराकानी, बहस अनि त्यसको निचोड निष्कर्ष के हुन सक्छ, हामी त्यसको निष्कर्षमा पुग्ने प्रयास गरिरहेका छौँ। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथ हामी उपस्थित भइसकेका छौँ। यति बेला बागेश्वर धाम सरकारले चर्चित रहेका धीरेन्द्र शास्त्री नेपाल आइपुगेका छन्। नेपालका विभिन्न मन्दिरहरूमा यति बेला उहाँलाई हेर्नका लागि जनसहभागिता आम सर्वसाधारणको बढ्दो छ। विभिन्न ठाउँमा प्रवचनहरू, कथा वाचनहरू गरिरहेका छन्। यद्यपि उनले बोल्ने क्रममा नेपालमाथि नै केही विभिन्न प्रकारका कुराहरू पनि तेर्साएका छन्। यसको व्यापक आलोचना विरोध पनि हुन थालेको छ। उनले हिजो मात्रै नेपाल भारतको एउटा अभिन्न अङ्ग हो भनेपछि त्यसको व्यापक रूपमा आलोचना विरोध हुन थालेको छ। नेपाल कसरी भारतको अङ्ग हुन सक्छ? नेपाल आफैमा सार्वभौम सत्ता सम्पन्न देश हो, यतिसम्मको पनि जानकारी नराख्ने ती बाबा कसरी ठुला बाबा र नेपालको पशुपतिनाथ लगायतका विभिन्न ठाउँमा प्रवचन दिन पुगे? यसमा प्रश्न उठाइएको छ। र यति बेला राष्ट्रिय राजनीतिमा नेकपा एमाले लगातार सत्तारूढसँग आक्रामक रूपमा लागिरहेको छ। प्रतिपक्षले लगातार संसद अवरुद्ध पारिरहेको छ। सत्तारूढलाई किन नैतिकताको आधारमा राजीनामा मागिरहेको छ त एमाले? अब यसको निकासको बाटो के हुन्छ? संसदको यो खुलाउने प्रयास, अवरोध खुलाउने प्रयास पनि जारी रहेको छ। संसद नबस्दै हिजो फेरि सरेको छ र यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरी यति बेला गृह मन्त्रीलाई हटाउनका लागि देउबाले दबाब दिएको कुरा पनि बाहिर आएको छ। ललिता निवास प्रकरणमा दुई पूर्व प्रधानमन्त्रीको सिआइबीले बयान समेत दिइसकेको छ। आइतबार राति बयान लिएको कुरा पनि आएको छ र टिकापुर हत्याकाण्डको विषय पनि यति बेला फेरि चर्चाको विषय बनेको छ। रेशम चौधरीलाई राष्ट्रपतिले आम माफी दिइसकेपछि अहिले सर्वोच्चको पूर्ण पाठ आएको छ। यो क्रूर अमानवीय यो हत्या हो भनेर सर्वोच्चले पूर्ण पाठमा राखेको छ। आज हामी यस सबै विषयमा चर्चा, परिचर्चा, कुराकानी, बहस गर्नेछौँ, जसका लागि हामीसँग दुईजना हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ। पुण्य गौतम, जो प्रखर स्पष्ट वक्ता हुनुहुन्छ, नेकपा एमालेका युवा नेता पुण्य गौतम, र यसै गरी हामीसँग हुनुहुन्छ व्यवसायी तथा समाजसेवी स्वतन्त्र युवा नागरिक अनुप बोहरा। आउनुहोस्, ढिलो नगरिकन म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ दुईजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ पुण्यजी? म ठिक छु। सुरुवातमा म यहीँबाट जान चाहन्छु। पुण्यजी, अब अघि पनि मैले सुरुवातमै पहिलो विषय हाम्रो बागेश्वर धाम सरकार यति बेला नेपाल आउनु भएको छ। जनसहभागिता नेपाली नागरिकहरू उहाँलाई हेर्दै अगाडि बढिराख्नु भएको छ। तपाईँले भेट्नुभयो उहाँलाई? भेट्ने मौका अहिले अब भेटेको छैन र म भगवानसँग भक्तजनको सम्बन्धको निम्ति मनको मन्दिरमा र अहिले नेपाल जो मन्दिरहरूको एउटा देश पनि हो र मठ मन्दिरहरूले भरिभराउ छ। यहाँ मुक्तिनाथदेखि खोटाङको हवेसी, त्यसमा पनि भगवान श्री पशुपतिनाथ बुढा नीलकण्ठको मन्दिर भएको देशमा हामीलाई भगवानको भक्ति गर्न कुनै दलालको आवश्यकता छैन र ती दलाल जो एउटा भक्तजन त हुन सक्छन्। भगवान श्री पशुपतिनाथको काखपल्टामा आएर चरण कमलले भगवान श्री पशुपतिनाथको मूर्तिमा स्पर्श गर्न सक्छन्, तर आफैले आफैलाई भगवान सभा मानेर, अब नाम पनि कस्तो बागेश्वर धाम सरकार, आफैमा सरकार, उहाँले आफैले आफैलाई सरकार भनेर परिचित गराउनु। सरकार भनेर योभन्दा अगाडि राम रहिम बाबा भन्ने थियो, ब्रेक डान्स गर्ने, सुन्दरीहरू बिचमा राख्ने, रमाउने, सिनेमा थिएटर खोल्ने, मोडल जस्तो अनेक किसिमका हजार जिब्रा भएका शेष ढागले पनि वर्णन गर्न नसक्ने बहुरूपिया यस्ता मानिसहरू जो धर्मलाई एउटा राजनीतिक हतियार र व्यापारको माध्यम बनाएर आफूलाई स्वयं भगवान र सरकार अथवा महात्मा साबित गरिरहेका छन् र एउटा योगीमा हुनुपर्ने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त आत्मा हुनुपर्नेमा
सांसारिक सुख भोगमा निवृत्त हुने हिजो 9 कक्षामा असफल भएपछि कुनै समय ड्रप आउट भएर अचानक हराएका धीरेन्द्र शास्त्री ए उहाँ कक्षा 9 मा ड्रप आउट भए भारतमै कुनै शास्त्री भन्नाले ब्याचलर तहको शिक्षा संस्कृतमा अध्ययन गरेको पनि होइन, शास्त्रमा पारङ्गत पनि भएको होइन। उनको नाम हो धीरेन्द्र शास्त्री, त्यो थर रहेछ शास्त्री। र फेरि उहाँलाई नेपालमा बोलाइयो, चौधरी ग्रुपले नेपालमा बोलाएको छ, किन बोलाउनु पर्यो? होइन, चौधरी ग्रुपको सिधा स्वार्थ केमा छ भन्ने कुरो तपाईँले बुझिरहनु भएको छ। जसरी हुन्छ पैसा छाप्ने उद्योग गर्छन् उनी। के छ स्वार्थ भन्दिनुहोस्? चौधरी ग्रुपको के छ? अलिकति आध्यात्मिक सोच पनि होला, म यसलाई अस्वीकार गर्दिनँ। जस्तो धीरेन्द्र शास्त्री उर्फ बागेश्वर सरकार धाम पनि भनेको छ के उहाँले नेपाल आएर मठ मन्दिरको दर्शन गर्ने, दर्शन अभिलाषी हुने, भगवानको भक्ति गर्न पाउनुहुन्छ, तर आफूमा हुँदै नभएको शक्ति देखाएर मिडिया र राजनीति पैसाको कनेक्सनमा त्यसैले उहाँमा कुनै शक्ति छैन, त्यो देखावटी मात्रै हो। उहाँले हिजो मात्रै नेपाल अभिन्न अङ्ग हो भारतको भनेर भन्नुभएको छ। त्यो त घोर आपत्तिजनक छ। तपाईँले पेट बोलीमै बोलिसक्नुभयो, यसको खण्डन म एकछिनपछि गर्छु। जहाँसम्म नेपालमा केही झाँक्री र माताहरू छ, केही ढोङ्गी बाबाहरू छन्। योभन्दा अगाडि एकजना ल म अनुहारै हेरेर सबै कुरो बताइदिन्छु, निको बनाइदिन्छु, बिरामी निको बनाइदिन्छु, क्यान्सर पनि निको पार्छु भन्थे, ठ्याक्कै त्यस्तै हो के। यिनी पनि त्यसभन्दा धेरै फरक छैन। जहाँसम्म तपाईँले भन्नुभयो, खबरदार, नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध कसैले पनि दखल अन्दाजी गरेर नेपाल भारतको अभिन्न अङ्ग हो भन्ने अधिकार छैन। जसरी काश्मीरलाई भन्छन्, जसरी उनीहरूले अरू स्टेटहरू पाकिस्तानका भूभागलाई भन्छन्, र उनले जानी जानी यो शब्द बोलेका छन्। उनीमा कुनै गहिरो विशद शास्त्रीय ज्ञान पनि छैन, उनीमा त्यो महान आध्यात्मिक चेतना पनि छैन। उनी टपरटुइया हुन्, चटके हुन्, जादुगरी हुन्, एकाध जादुका ट्रिक सिकेका। त्यसो भए उहाँसँग कुनै शक्ति छैन, प्रलोभनमा पारेर आम जनतालाई मैले तपाईँलाई भनिदिउँ, आकर्षण गराएर भूत झार्ने भनेर एउटा केटोलाई ओभर एक्टिङ गराइन्छ। त्यहाँ त्यो भिडमा त्यही केटो चिनिन्छ जसलाई उनले बोलाउँछन्, इधर आओ भन्छन्। त्यो आउँछ अनि त्यसपछि ओभर एक्टिङ गरेर के गर्छ होइन, भूतै लाए जस्तो। अनि भूत झारिदिन्छन् त्यहाँ ठाउँको ठाउँ। त्यो मान्छेलाई 4 ठाउँमा फरक फरक पोसाकमा, काहीँ दारी पाल्न लगाएर, काहीँ के गरेर 4 ठाउँमा त्यसैको भूत झारेको छ भन्ने बित्तिकै तपाईँ सोच्नुहोस्। हुन्छ पुण्यजी, म आउँछु यहाँसँग। अनुपजी, अब उहाँले भने चाहिँ पुण्य गौतमजीले भने जस्तै हाम्रो नेपालमा अहिले 3-4 दिनको भ्रमणका लागि आउनुभएका धीरेन्द्र शास्त्री बागेश्वर धाम सरकार आफैलाई सरकारको उपमा दिएका छन्, र उहाँलाई ल्याउनु नेपालमा, उहाँलाई अहिले जुन प्रकारको जनसहभागिता, सुरक्षा यसरी व्यवस्थित तरिकाले अगाडि बढाउनु र नेपालमाथि नै उहाँले धावा बोलिरहँदाखेरि तपाईँ यसको पूर्ण विरोध छ हैन। जसरी उहाँले हाम्रो देशलाई, एउटा स्वतन्त्र देशलाई जसरी भारतको अङ्ग भन्नुभयो नि, उहाँको पुरै विरोध छ। र उहाँले आफ्नो त्यो स्टेटमेन्ट तुरुन्त फिर्ता लिएर माफी माग्नुपर्छ। उहाँ अहिले जति पनि भ्रमणमा हुनुहुन्छ, नत्र त्यहाँ जे पनि हुनसक्छ, त्यहाँ हिंसाको गतिविधि पनि हुनसक्छ। नेपाललाई माया गर्ने कोही मान्छेले उहाँलाई केही सेक्युरिटी थ्रेट पनि आउनसक्छ। उहाँले तुरुन्त त्यो आफ्नो स्टेटमेन्टलाई फिर्ता लिनुपर्छ। उहाँले सम्पूर्ण 3 करोड नेपालीहरूसँग उहाँले माफी माग्नुपर्छ। त्यो उहाँले चाहिँ नेपालमै ल्याउनु, विवादित भारतमै विवादित छवि भएका भनिएको पनि छ। हजुर, र उहाँलाई नेपाल बोलाउनु, यसको पछाडि के देख्नुहुन्छ? के छ? अब यस्तो छ, यसलाई सहज नर्मल मान्न सकिन्छ? यसको पछाडि भन्नाले अब धर्मलाई चाहिँ एउटा बिजनेस र राजनीतिमा कनेक्सन गर्ने एउटा चलन छ पहिलेदेखि हैन। अब त्यही चलनलाई हाम्रो विनोद चौधरीजीले चाहिँ कन्टिन्यू गर्नुभएको हो कि के हो, अब यसमा चाहिँ त्यति थाहा छैन। उहाँको नाम मैले पहिला आउनुभन्दा अगाडि त्यति सुनेको पनि थिइनँ। उहाँ त्यस्तो बौद्धिक व्यक्तित्व, त्यस्तो अलिकति विद्वान हैन, धर्ममा एउटा नलेज भएको व्यक्ति पनि जस्तो लागेन। जुन उहाँको उमेर छ, उहाँको जुन बोलीचाली छ, जस्ट एउटा मिडिया गिमिक्स र मिडियामा भाइरल व्यक्ति उहाँ इन्डियाको हुनु होला हैन। उहाँले अब एउटा जुन हिन्दू धर्ममाथि आस्था राखेर नेपालको जति पनि धार्मिक स्थलहरू भिजिट गर्न उहाँले पाउनुहुन्छ हैन। इन्डियाको कुनै पनि नागरिकले पाउँछ, तर उहाँले नेपालको सार्वभौम सत्ता र नेपालको स्वतन्त्रतामाथि प्रश्न गर्न मिल्दैन। त्यसले त्यो अधिकार उहाँलाई दिएको छैन, त्यो अधिकार छैन। तपाईँ आफै पनि एउटा व्यवसायी हुनुहुन्छ, आफै पनि एउटा व्यवसायमा आबद्ध लामो समयदेखि। अब यो व्यवसाय अघि पनि तपाईँले भन्नुभयो, विनोद चौधरी व्यवसायीको के स्वार्थ हुनसक्छ भन्नुहोस् त? व्यवसायको के स्वार्थ हुनसक्छ त्यसमा? अब तुरुन्तै अहिले एनालाइज गर्ने कुरा आएन हैन। तपाईँ एउटा व्यवसायीको हिसाबले आफ्नो त्यो
चितवनमा धाम छ नि हो धाम त्यहाँ पनि साइडमा उहाँको व्यवसायहरू छ त्यस्तैमा कनेक्ट गर्न खोज्नु भएको होला त्यो हिसाबले ल्याउनु भएको होला अब त्यो बाहेक अरू चाहिँ त्यसले व्यवसायलाई केही सहज गर्छ फस्टाउन व्यवसाय प्लस धर्मसँग जोड्न खोज्नु भएको होला व्यवसाय र राजनीतिक उहाँको स्वार्थ केही होला त्यसको लागि ल्याउनु भएको होला अब यो विषयमा हामी धेरै छलफल गर्दैनौँ अर्को विषय यति बेला धरानको विषय छ धरान सधैँ चर्चामा आइरहन्छ र एकदमै चर्चित ठाउँ पनि हो त्यहाँ मेयर हर्क साम्पाङ एकाएक निर्वाचित हुनुभयो र फेरि चर्चाको शिखरमा पुग्नुभयो अहिले त्यो धरानलाई अशान्त बनाउने तत्त्वहरू त्यहाँ चलबलाएका छन् र अहिले पछिल्लो समय तपाईँले देख्नुभयो गाई गोरु काट्ने विषय पनि बाहिर आएका छन् र अब अन्य जिल्लामा पनि काट्छौँ यो हाम्रो विशेष गरी धर्मको विषयमा भनेर कुराकानी आइरहेको छ तपाईँले कसरी लिनुभएको छ यसलाई भन्नुहोस् त अब यो पनि तपाईँको धार्मिक एउटा द्वन्द्व निम्ताउने काम भयो जहाँ तपाईँको सदियौँदेखि 80% भन्दा बढी हिन्दू भएको देशमा जसरी हामीले चाहिँ गाईलाई एउटा पूजा गर्छौँ होइन प्लस एउटा राष्ट्रिय जनावर पनि हो त्यसलाई अब काट्न नपाउने जुन नियम छ नि देशमा होइन त्यसलाई चाहिँ तपाईँको खलल पुर्याउने खालको यो अलिकति धर्मको नाममा चाहिँ अलिकति द्वन्द्व निम्ताउने खालको यो अलिकति अराजक कुरा राज्य भयो पनि सासुका साथ हेर्दैन राज्यले पनि यसलाई ध्यान राज्यले हेर्नु पर्यो सरकारले हेर्नु पर्यो त्यहाँको स्थानीय सरकारले हेर्नु पर्यो प्रदेश सरकारले हेर्नु पर्यो तिनै तहको सरकारले यस्तो चाहिँ तपाईँको धार्मिक खलल पुर्याउने कार्यमा चाहिँ रोक मेयर गर्नु शाह पर्यो। त्यहाँ विशेष गरी मेयर हर्क साम्पाङ राई त्यहाँ निर्वाचित भएर आइसकेपछि उहाँलाई मुछेर अनेक खालका तथा नाम बनाएर उहाँलाई विफल बनाउने प्रयास त होइन यो के लाग्छ यहाँलाई त्यो पनि हुनसक्छ उहाँलाई मुछेर त्यो पनि हुनसक्छ उहाँलाई पनि धरानलाई कहिले शान्त हुन नदिने एउटा अलिकति तपाईँको एउटा स्वतन्त्र मान्छे जसरी एउटा सक्सेस भइरहेछ त्यहाँ उहाँले राम्रो राम्रो कामहरू गरिरहनु भएको छ त्यो कामलाई चाहिँ तपाईँको धमिल्याउने चाहिँ यो धार्मिक द्वन्द्व निम्ताएर यो हुनसक्छ त्यो पनि त्यसको कथा त्यो भइरहेको हुनसक्छ पुण्यज्यू अब सिधा भन्नुहोस् यहाँले अहिले यो गाई गोरु काटेको विषय भाज भतेर लगाएको विषय व्यापक रूपमा छ र त्यहाँको प्रहरीले त्यसमा संलग्नलाई खोजी गरिरहेको भन्ने कुरा पनि बाहिर आएको छ न राज्य प्रशासनले यस विषयमा गम्भीरता लिन्छ न त्यो विषयमा हामी काटेर खान्छौँ भनेर अगाडि बढ्नेहरूलाई त्यसमा केही सरकारको ध्यान जान्छ अब के भन्नुहुन्छ कुनै पनि निर्दोष प्राणीको हत्या आफैमा एक अपराध र पाप हो निर्दोष प्राणी जसले हाम्रो भरण पोषण पनि गरिरहेको छ गाई जसले हामीलाई दुध दिन्छन् र हाम्रो शारीरिक विकासमा सहयोग पुर्याउँछन् गाईकै सन्तान मानिने गोरु जसले काँध थापेर हाम्रो बालीडाली हराभरा गर्छन् धरतीलाई आबाद गर्छन् त्यस्तो निर्दोष प्राणीलाई काटेर भोजभतेर लगाएर त्यसलाई भिडियो खिचेर गौरव गर्नु भनेको सरासर अत्याचार र पाप हो होला कुनै सांस्कृतिक परम्परामा पितृ पुज्ने कुरामा त्यस्ता केही अपवादजन्य कुराहरू होलान् तर त्यसलाई भिडियो नै खिचेर त्यो खालको हाइलाइट गरेर बम ब्लास्टिङ तरिकाले प्रचार गर्नु एक त हाम्रो संविधानले वर्जित गरेको कानुन विपरीतको अपराध हो हाम्रो मुलुकी ऐन अपराध संहितामा त्यसलाई एक दण्डनीय अपराध मानिएको छ दोस्रो म त के भन्छु भने सबै प्राणीको आत्मा समान हो भने हामी सबै किन शाकाहारी नबन्ने जिब्रोको स्वादमा वशीभूत भएर हामी मांसाहारी बन्नु सरासर पाप अपराध हो कि होइन किनभने हाम्रो आन्द्राको बनावट पनि मासु पचाउने खालको छैन हामीलाई आन्द्राको बनावटले पनि लामो आन्द्रा छैन हाम्रो छोटो भएको हुनाले त्यसले पचाउन सक्दैन त्यसकारणले गर्दाखेरि हामीलाई शाकाहारी बन्ने म्यान्डेट दिन्छ दाँत हेर्नुहोस् के हाम्रो बाघ वा बिरालोको जस्तो तीखो मासु खाने दाँत छैन मासु लगातार चपायो हड्डी चपायो भने त्यो दाँत पनि चाँडै समाप्त हुन्छ त्यस कारणले गर्दाखेरि शाकाहारी दुनियाँ बनाउनुपर्छ म केवल गोरुको कुरा मात्रै गरिरहेको छैन गढी माईले रगत माग्छिन् भन्ने भ्रम कसले फैलायो हजारौं लाखौं राँगा भैँसीहरू निर्ममतापूर्वक क्रूरतापूर्वक काटेर बलि चढाइन्छ तामसिक विद्यामा अघोर साधना गर्दा वा प्रेत साधना गर्दा काँचो वायु अनसौदा मनसौदा जस्तो शाहरुख ताम्राकारलाई ले कालो बोको काटेर त्यहाँ अन्साएको मनसाएको भन्ने कुरा आयो त्यही तामसिक विद्या खराब हुनाले हो कि के हो उनको मतिभ्रष्ट भयो होला आत्महत्या भयो होला म तपाईलाई यति कुरो भन्छु कि हामी कहाँ हिंसालाई वर्जित गर्नुपर्छ यो हिमवत खण्डमा र यो गोरु काटेर खाने यो सिर्जना यो अवस्थाको अहिले सिर्जना कसरी भयो भन्नुस् त यो अवस्था किन आइपुग्यो हैन यो अवस्थाको कारण छ तपाईलाई एउटा कुरा के भन्नु भने जुन तत्त्वले भगवती पाण्डेलाई उकासेर महान तामाङ समुदाय र मगर समुदाय विरुद्ध वेद र शास्त्रमा नभएका कुराहरूको आडमा विष बमन गर्न लगाए त्यही तत्त्व आफै बोक्सी आफै झाँक्री बनेर
यो इन्डो वेस्ट हो, त्यसले त्यहाँ पनि गाई काट्न लगाएर त्यही ठाउँ त्यहाँ पनि गोरु काट्न लगाएर त्यही ठाउँमा जहाँ लोकप्रिय मेयर यहाँले पनि अघि भनिहाल्नु हो हर्क साम्पाङज्यूलाई बदनाम गर्नको निम्ति यो प्रपञ्च गरिएको छ। र तपाईँलाई भन्छु धर्मनिरपेक्षताको अर्थ हिंसा होइन, धर्मनिरपेक्षताको अर्थ छाडातन्त्र होइन। यो सेकुलरिजम भन्दा पनि हामीले चाहेको भनेको सर्वधर्म समभाव धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको सबैको वैदिक सनातनी देश बन्नुपर्छ नेपाल। अब याद गर्नु होला, यहाँ हिन्दू भन्ने शब्द छ, हिन्दू भनेको सिन्धुबाट सुरु भएको, वेदमा उपनिषदमा 4 वेद 18 पुराणमा हिन्दू शब्दको अस्तित्व छैन। अहिले मोदीले प्रयोग गरेको हिन्दू कार्ड भनेको धार्मिक आध्यात्मिक आस्था होइन, विश्वास कन्भिक्सन होइन, यो भारतमा पोलिटिकल भोट ब्याङ्कको कार्ड हो। नेपाललाई अस्थिर बनाउने विभाजित गर्नेमा पृथ्वीनारायण शाह बडा महाराज पृथ्वीनारायण शाहले भन्दै नभनेको नेपाल असली हिन्दुस्तान हो भन्ने कुरा भन्दै भन्नुभएको छैन। कुनै दिन मोदी वा योगी र तिनका हुक्के चमरेहरूले असली हिन्दुस्तान तो वो नेपाल है उधर जाना चाहिए भनेर झन्डा लहराउँदै तिरङ्गा लहराउँदै जसरी ज्युजहरू यहुदीहरू हाम्रो भीमल्यान्ड भनेको इजरायल हो भनेर उनीहरूले प्यालेस्टाइनको भूमि कब्जा गरे, त्यसै गरी पृथ्वीनारायण शाहले भन्दै नभनेको तर बनारसीमा छापिएको दिव्य उपदेशको आधारमा यिनीहरू आउन सक्छन्। त्यही काँडो हिन्दू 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 भन्दा पनि हामी वैदिक सनातनी हौँ। वेदले निश्चित गरेको चरित्र हिन्दूभित्र वर्णाश्रम छ, जातीय छुवाछुत छ। देख्नु भएन देवेन्द्र शास्त्री उधर जाओ तुम अछुतो मत आओ। ए बाबा, भगवान श्री रामले साबरीको हातबाट शिल्पी समुदायकी साबरीको हातबाट बयर खाएको होइन। अनि वेदव्यास खुद सुधपुत्र होइन शूद्रपुत्र भन्नाले यहाँ कहाँनिर जातीय विभेद छ त वेदमा। त्यस कारणले वैदिक सनातनी भन्नाले त्यहाँ धर्म विश्वमा एउटै छ है, भ्रम नपरौँ। क्रिस्चियन पनि धर्म होइन, हिन्दू पनि होइन, मुस्लिम पनि होइन, धर्म एकै छ। त्यो भनेको वैदिक सनातनी, अरू सबै सम्प्रदाय र पूजा विधि हो। हिन्दू पनि पूजा विधि हो, क्रिस्चियन पनि पूजा विधि। धर्म भनेको वैदिक सनातनी केवल लाखौं वर्षदेखि वेद उपनिषदबाट निश्चित भएको वैदिक सनातनी। त्यसो भए यो जुन प्रकारको अहिले गाई गोरु काट्ने र एक आपसमा द्वन्द्व निम्त्याउने जुन प्रकारको विषय भइरहेको छ यो गलत हो। यसलाई रोक्नका निम्ति बिल्कुल यो अस्वाभाविक अशोभनीय हिंसक चरित्रको प्रकटीकरण हो। र मैले तपाईँलाई एउटा कुरा भनौँ, मिडिया कन्ट्रोल र अन्डरस्ट्यान्डिङ पावरका लेखक नोम चोम्स्कीले एउटा कुरा के भन्नुभएको छ भने अन्धविश्वास विस्फोटक तहमा पुग्यो भने साम्प्रदायिक हिंसा भड्किन सक्छ। त्यस कारणले गर्दाखेरि थर्ड वर्ल्ड कन्ट्रीमा तपाईँले याद गर्नुपर्छ, स्पेसली हाम्रो जस्तो देशमा पश्चिमाहरूले इन्डो वेस्टले धर्म र जातीयतालाई एउटा कार्डको रूपमा प्रयोग गरिरहेका छन्। मैले तपाईँलाई भनिहालेँ, हिजो तामाङ समुदायमाथि दमन थोपर्ने पनि कहीँ न कहीँ त्यही राज्य सत्ताका ती इन्डो वेस्टबाट गाइडेड तत्त्वहरू थिए र आज गोरु काट्न लगाएर धार्मिक हिंसा मचाउने र हर्क साम्पाङलाई बदनाम र असफल बनाउन खोज्ने हिजो आफैले धर्मगुरु सम्झने एकजना बनारसी पण्डा जसको विगत अत्यन्तै कालो र विवादास्पद छ। भगवान श्री पशुपतिनाथदेखि 33 कोटी देवताको नाममा उनले त्यही आडमा विभिन्न खेलफड्को गरिरहेका छन् र एमएनओ र क्रिस्चियनलाई आरोप लगाएर आफैलाई गोली हानेका र धार्मिक युद्ध गर्न चाहने। एउटा कुरा तपाईँलाई म भन्छु, यो युद्ध भन्ने शब्द कहाँ? वैदिक सनातनीहरू भने बुद्धको बोधिसत्वमा त्यो चेतना प्राप्त हुन्छ। उनीहरू प्रेम करुणा माया सद्भाव विश्वास क्षमाशीलतामा विश्वास गर्छन्, करुणामा विश्वास गर्छन्। भगवान तपाईँको मन मन्दिरमा सजिनु भएको छ। सबैको एउटा उद्देश्य भनेको मानव सेवा नगरौँ, प्राणी सेवा, अहिंसा, सत्कर्म, दान, तपस्या, पुण्य गर्न। म आउँछु अनुपजी, उहाँले भनेको विषय अब छोटोमा यही विषय जाउँ। अब यसको समस्या समाधानका निमित्त राज्य सञ्चालक र सम्बन्धित सरकारवालाले के गर्नुपर्छ? अब त्यही भिडियो बनाउनु भयो, तपाईँले भन्नुभएको थियो प्रहरीहरूले खोजी गर्नुभएको छ, उहाँहरूलाई कारबाही हुनु पर्यो ताकि यस्तो एक्टिभिटिजहरू अरू नहोस्। भोलि फेरि कुनै देशको कुनै कुनामा गाई मार्नेदेखि लिएर कुनै धर्मलाई अब सपोज मठ मन्दिरमा हानि नोक्सानी पुर्याउनेदेखि लिएर धेरै कुराहरू हुनसक्छ। त्यसलाई चाहिँ सरकारले एकदमै स्ट्रिक्टली अनुगमन गर्नु पर्यो र कारबाही गर्नु पर्यो र यस्तो हुन दिनु भएन कुनै पनि देशको कुनै पनि भागमा। अब हामी अर्को विषयमा जाउँ। यति बेला टिकापुर हत्याकाण्डको विषय पनि फेरि एकपटक जुरुक्क उज्रिएको छ र अहिले टिकापुर हत्याकाण्डको तपाईँले पूर्णपाठ पनि हेर्नुभयो, सर्वोच्च अदालतले जुन दिएको छ त्यसले क्रूर अमानवीय घटना हो, यसमा राजनीति हस्तक्षेप संविधानकै बरखिलाफ देखियो भनेर
हजुर त्यहाँ उल्लेख गरिएको छ। अब यसलाई कसरी लिनुहुन्छ यहाँले? त्यो ठिक हो, त्यो एकदमै क्रूर र अमानवीय थियो त्यो हत्याकाण्ड होइन। अब त्यसलाई चाहिँ जसरी तपाईँको सफाई दियो त्यो एकदम गलत निर्णय थियो। आम माफी दियो राष्ट्रपतिद्वारा अहिलेको सरकारले। अब उहाँकै सरकारको पालामा होइन, उहाँकै राष्ट्रपति जुन उहाँकै पार्टीको हुनुहुन्थ्यो उहाँले आम माफी दिनुभयो, त्यो एकदमै गलत छ र त्यस्तो हुनु हुँदैन कुनै पनि। होइन एमालेको होइन, कङ्ग्रेसबाट हजुर कङ्ग्रेसबाट निर्वाचित हुनुभएको थियो। तर म के भन्छु भने तपाईँको राजनीतिक आडमा कुनै पनि हत्या हिंसालाई त्यसरी आम माफी दिनै हुँदैन। त्यो चाहिँ जुन दियो त्यो गलत छ। अब के हुन्छ अब हेर्न बाँकी छ। अब सर्वोच्चले निर्णय गरेको छ होइन, अब यसमा फेरि एक्सन लिन जरुरी छ। त्यसो भए यो देशमा न्याय हजुर अहिले पनि जीवित छ? न्याय जीवित छ, तर राजनीतिक तपाईँको यसमा राजनीतिक दलहरूले चाहिँ तपाईँको यसमा आम माफी दिने जुन निर्णय गरे त्यो गलत छ। त्यस्तो कुनै पनि केसमा हुनु हुँदैन देशभरिको। पण्डितज्यू अब भन्नुहोस् त यो टिकापुर हत्याकाण्डको विषय, अहिले रेशम चौधरी जसका राष्ट्रिय विशेष गरी उहाँ राजनीतिमा पनि दखल राख्ने व्यक्ति रेशम चौधरी, उहाँलाई चाहिँ मुख्य योजनाकार भनियो र जेल पनि हालियो र अहिले राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिनुभयो। अब अहिले फेरि एकपटक सर्वोच्च अदालतले त्यो कुरालाई प्रष्ट गरिदिएको छ, यहाँले के भन्नुहुन्छ? पहिलो कुरो त अलिकति उहाँलाई म करेक्सन गर्नको निम्ति अपिल गर्छु। उहाँलाई अलिकति मिसइन्फर्मेसन भयो। काङ्ग्रेस पृष्ठभूमिको राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले आम माफीको घोषणा गर्नुभयो। योभन्दा अगाडि नेकपा एमाले जहाँ म आबद्ध छु त्यो पृष्ठभूमि बोकेको जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी देशभक्त राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूले त्यसलाई पेन्डिङमा राख्नु भएको थियो। यसले दण्डहीनता मौलाउँछ, यो गलत हो भनेर। र यो सरकार पनि अहिले काङ्ग्रेसमा माओवादीको छ। यति कुरा उहाँले बुझिसकेपछि अब म तपाईँको सिधा विषयवस्तुमा आउन चाहन्छु। जसरी अघि हामीले एउटा बाबाको चर्चा गऱ्यौँ, चटके बाबा, पैसा र राजनीतिको आडमा पावरको आडमा फस्टाउने कुनै पनि खालका ढोङ पाखण्ड र अपराधहरूलाई हामी वर्जित गर्छौँ। चाहे त्यो धीरेन्द्र शास्त्री उर्फ बागेश्वर धाम सरकारको कुरा गरौँ, चाहे रेशम चौधरीजीको। हामीले भनेको कुरा के भने जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनुपर्छ। र न्यायको दियो अहिले पनि सर्वोच्च अदालत रूपी न्यायको मन्दिरमा बलिरहेको छ, त्यो अखण्ड दीप बलिरहेको छ र साँच्चै हो रहेछ जस्तो लाग्यो। अदालत न्यायको मन्दिर र न्यायाधीशहरू भगवान रूपी न्यायमूर्ति हुनुहुन्छ भन्ने कुरो प्रमाणित भएको छ। र श्री विश्वम्भर श्रेष्ठज्यूले, सम्माननीय विश्वम्भर श्रेष्ठज्यूले पद बहाली गरिसकेपछि अहिले भटाभट केही राम्रा निर्णयहरू भयो। र तीमध्ये एउटा मैले हुन त कतिले मलाई भन्नुभयो तपाईँको त जिब्रो सरस्वती बसेको थियो कि क्या हो, पहिला यो जब सर्वोच्च अदालतको पूर्ण पाठ आउँछ त्यसपछि क्रूर हत्या भनेर व्याख्या गरिनेछ र उनलाई उन्मुक्ति मिल्ने छैन भनेर तपाईँले बोल्नुभएको थियो। ठ्याक्कै त्यही ढङ्गको अहिले फैसलाको पूर्ण पाठ यो विषय बोल्नु भएको थियो। अहिले मैले बोलेको छु, सम्भवतः तपाईँको टिभीपछि बोलेको छ कि छैन, कति टिकटक पनि काटेर हालिसके साथीहरूको पुरानो भिडियो होइन। जतिखेर रेशम चौधरीलाई उन्मुक्ति दिइएको थियो, केशव बोहराज्यूको श्रीमतीको रिट निवेदन उप अब त्यो छलफल होला र एउटा टुङ्गोमा लाग्ला छिटोभन्दा छिटो जस्तो लाग्छ। यसले के देखायो भने बहालवाला मन्त्रीको श्रीमान भएको कारण वा विदेशीहरूको आशीर्वादको कारण प्रक्रिया पुरा नगरिकन, जबकि तपाईँलाई थाहा छ मैले धेरै लम्बेदान व्याख्या गर्नु पर्दैन, सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठको मिसिउको फोटोकपी सामेल गर्नुपर्छ आम माफी गर्दाखेरि। यो नियम छ, यो विधि छ हाम्रो। अर्को 60 पूर्ण पाठ अहिले आयो, अहिले भर्खर आयो। यिनीहरूले हतार त्यतिखेर आम माफीको घोषणा गरे, राष्ट्रपतिलाई बाध्य बनाए। दोस्रो म भन्दैछु 60% कैद भुक्तान गरेर चालचलन राम्रो भएको वा कुनै भवितव्यमा लागेर भविष्यमा घोर पश्चाताप गरेर कुनै पनि अपराध वा हिंसामा संलग्न नहुने प्रतिबद्धता व्यक्त गरेको मान्छेलाई मात्रै आम माफी दिन मिल्यो। रेशम चौधरीलाई 20 वर्ष ज्यान केस लगाइएको छ। ठ्याक्कै यही केस रञ्जन कोइरालाको हकमा पनि लागू भएको थियो नि त। जुडिसियल रिभ्यू यानि कि भ्याकेट गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशको इजलासबाट टुङ्गिएको मुद्दा फेरि उल्टिएर उनलाई पक्राउ गरिएको अवस्था छ। रञ्जन कोइराला अहिले जेलमा आफ्नो कुकर्मको दण्ड भोगिरहेका छन्।
त्यसकारण त्यो भड्किरहेको आत्माले कहिले पनि छोड्दैन। तर अब यो र विषयमा याद जस्तो गर्नु एउटा प्रतिवेदन पनि बन्यो गिरिशलाल चन्दको, त्यो प्रतिवेदन पनि सार्वजनिक गर्न अहिले रेशम चौधरी स्वयं आफैले पनि त्यो प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्, तर सरकार राज्य त्यसको सार्वजनिक गर्ने पक्षमा छैन। किन? होइन, एउटा कुरो उहाँहरूलाई पनि त त्यो अन्याय त्यो सर्वोच्च अदालतबाट भूतपूर्व भइसक्नु भएका न्यायाधीश महोदयको नेतृत्वमा गठन भयो। सर्वोच्च अदालत आफैले गठन गरेको होइन, सरकारको आयोग हो, पहिलो कुरो। दोस्रो कुरो, त्यो पूर्ण पाठमा त स्पष्ट रूपमा लेखेको छ दण्डहीनता हुँदैन, किनभने क्रूर अपराध, जीवनको भिख मागिरहेका मान्छेलाई जलाएर अपराध गरिएको छ, अमानुषिक र क्रूर ढङ्गले हत्या गरिसकेपछि फेरि हाम्रो कानुनमा के छ भने क्रूर हत्या प्रमाणित भइसकेपछि, पूर्ण पाठमा आइसकेपछि त्यसलाई उन्मुक्ति मिल्दैन। तपाईँ याद गर्नुहोला, अब सायद यो रिट निवेदन जो हाल्नु भएको छ विधवा इन्सपेक्टरको विधवा, उहाँको अधिकार पनि हो, र उहाँको रिट निवेदन उप कारबाही गर्दाखेरि फैसला सुनाउँदाखेरि सर्वोच्च अदालतले दण्डहीनता विरुद्ध, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानव अधिकारको पक्षमा हत्या, हिंसा, क्रूरता विरुद्ध फैसला सुनाउनेछ र नयाँ स्वर्णिम अक्षरले सर्वोच्च अदालतको फैसलालाई लेखिनेछ। र यति कुरो चाहिँ म त्यसो भए यो फेरि उल्टिन्छ? होइन, उल्टिसक्यो, अब फैसला हुन बाँकी हो, त बुझ्नेलाई इसारा काफी। त्यसो भए रेशम चौधरी फेरि जेल जान्छन् त? अवश्य। कसरी भन्नुहोस् त? कसरी? उहाँले आम माफी पाइसक्नुभयो। आम माफी कसले दियो? नेपालको संविधानमाथि राष्ट्रपति पनि हुनुहुन्न, सरकार त छँदै छैन। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले कानुनको अन्तिम व्याख्या गर्छ। सर्वोच्च अदालतले उहाँलाई उन्मुक्ति दिएको होइन, राजनैतिक तहबाट। जस्तो आम माफी भन्ने कुराको दुरुपयोग हो नि त। आम माफी कसलाई दिइन्छ भने मैले तपाईँलाई अघि नै भने त्यसैको दुरुपयोग गर्यो अहिले 60% कैद भुक्तान भनेको 20 वर्षको लागि करिब 12-13 वर्ष 14 वर्ष बिताउनु पर्यो। नम्बर 1, उहाँ जम्मा 5 वर्ष समथिङ केही दिन बिताउनु भयो हो। अर्को चाल चलन राम्रो भएको र गम्भीर पश्चाताप गरेर भविष्यमा प्रायश्चित गरेर यस्ता अपराध कर्महरू दोहोऱ्याउँदिन भन्ने प्रतिबद्धता व्यक्त गरेको र यो लेखिँदैन। तर व्यवहारिक कुरो चाहिँ के हो भने सबैलाई थाहा हुन्छ कि यो मान्छे निर्दोष हो। कोही नक्कली ड्राइभरलाई असली हत्यारा बनाएर त्यहाँ जेलमा राखिएको हुन्छ। कोहीलाई लियो टोल्स्टोयको कथामा जस्तै हत्याराले रगत लतपत्तिएको छुरा कुनै निर्दोष मान्छेको झोलामा राखिदिन्छ, प्रहरी आएर उसलाई पक्राउ गर्छ र ऊ आजीवन कारावास जान्छ हो। त्यस्तो खालको जो मान्छे निर्दोष छ, उसलाई निरपराध थुनिएको कुरा थाहा छ भने उसलाई पनि क्षमादान दिनु, त्यो भनेको चाहिँ वास्तवमा जसले उसलाई फसायो उसैको अपराध हो र उसले प्रायश्चित गर्नु पनि हो। त्यसो भए अनुपजी अब भन्नुहोस्, उहाँले भने जस्तै रेशम चौधरी जो अहिले आम माफी पाएर बाहिर हुनुहुन्छ, जेल जीवन करिब 5.5 वर्ष बिताउनु भयो, फेरि उहाँ जेलमा फर्किने सम्भावना देखिन्छ भन्नुभएको छ? उहाँ फर्किनै पर्छ, किनभने अदालतले तपाईँको निर्णय गरिसकेको छ होइन कि यो चाहिँ तपाईँको एकदम अमानवीय र क्रूर घटना हो भनेर पूर्ण पाठ जुन आइसकेको छ। अब त्यसमा फर्दर इन्भेस्टिगेसन भएर जुन निवेदन गर्नुभएको छ त्यो निवेदन प्रति सुनवाई भएर उहाँ फेरि जेल जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। हजुर, यदि त्यो सर्वोच्चले भनेको जस्तै गर्यो भने फेरि उहाँ जेल जाने सम्भावना देखिन्छ। राजनीतिक तपाईँको अहिले यो गठबन्धनको लागि मात्रै जुन यो आम माफी जुन भयो नि देखाउनको लागि, गठबन्धनका लागि मात्रै आम माफी भयो। गठबन्धन र भारतीय स्वार्थमा भएको हो र व्यक्ति रेशम चौधरीप्रति हाम्रो विपत्ति होइन, तर प्रवृत्ति रेशम चौधरी खतरनाक छ। तथ्य र प्रवृत्ति खतरनाक छ, किनभने आज यो एउटालाई माफी दिएपछि भोलि पनि यस्तै घटनाहरू राजनीतिक कारणले तपाईँको मान्छे मार्दै तपाईँको अहिले रेशम चौधरीको क्षमा भनेको नि उहाँले ठिक भन्नुभयो। यु आर टेलिङ भेरी ट्रु। भोलिको दिनमा अपराधभित्र राजनीतिकरण मिसिन्छ, त्यसलाई राजनीतिक रङ दिइन्छ। मान्छे मार्नको लागि कुनै तृण बराबर मान्ने छैनन् र मान्छे हिंसक र क्रूर हुनेछन्। जसरी भारतको कतिपय संसदमा विधानसभामा अपराधीहरू भरिभराउ हुन्छ अरे क्या। त्यसकारण हाम्रो मुलुकीय अपराध संहितालाई कडाइका साथ पालना गर्नुपर्छ। हामी अहिंसक हौँ, हामी बुद्धवादी हौँ, हामी शान्तिप्रिय छौँ। त्यसकारण हाम्रो राजनीतिमा हिंसा होइन, करुणा, प्रेम, माया, विश्वास र सद्भावको अंश हुनुपर्छ। वामदेव गौतम जो पुण्यज्यू, अब हामी राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गरौँ। अब अहिले गृहमन्त्रीको राजीनामा, विशेष गरी प्रधानमन्त्रीले पनि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिरहनु भएको छ, सम्माननीय पूर्व प्रधानमन्त्रीले। र अहिले देउबाबाट जो सत्तारूढ दलको प्रमुख घटक काङ्ग्रेसबाटै देउबाले नै गृहमन्त्री हटाउन दबाब दिएको कुरा आएको छ कि गृहमन्त्रीले अब राजीनामा दिनुपर्ने अवस्था आएको?
यो अहिले दबाब किन? यो एउटा कुरा के बुझ्नु भएन भने गृहमन्त्री अर्कै चिज हो, माओवादी अर्कै चिज हो, यो भ्रम नपर्नुहोस्। उहाँ माओवादीकै कम्पोनेन्ट हो। कुनै समय उहाँ एकता केन्द्रको नेता हुनुहुन्थ्यो। यहाँनिर एउटा पाखण्ड ढोङ के छ भने नि, जस्तो हामीले के भनेको भने दलहरूमा नैतिक स्खलन भयो, पक्कै पनि दलहरू डिक्लाइन छन्। कुनै पनि दलका नेताहरूको मोरल क्यापिटल छैन। पहिला नेता आएपछि भगवान आएको सम्झिन्थे जनताहरू। मुक्तिदाताको इमेजमा उनीहरूलाई हृदयबाट सम्मान गर्थे। आजका सम्मान कृत्रिम छन्। लोभ पापमा फसेर मान्छेले सम्मान दिइरहेका छन्। राजनीतिप्रति यङ जेनेरेसनमा म्यासिभली फ्रस्ट्रेसन छ। यसको कारण के हो यो बदल्नुपर्छ। यो फिलोसफिकल विषय हुनाले पछि इन्टरप्रिटेसन गर्नुहोला। जहाँसम्म यो राजीनामाको कुरो छ नि, यो राजीनामा होइन, सुन्नु न, एउटा कुरा के छ भने यो गभर्मेन्टले कसको इन्ट्रेस्टमा काम गरेको छ। फर्स्ट अफ अल तपाईँ जानु पर्यो कसको इन्ट्रेस्ट। त्यो गृहमन्त्री जो यही धीरेन्द्र शास्त्री उर्फ बागेश्वर बाबालाई भेट्न राति राति जानुहुन्छ, अहिले प्रमाणित भइसकेको छ यो विषय। के यस्तो विवादित व्यक्तित्वलाई भेट्न अनि प्रधानमन्त्रीले पनि रोकेर भेटेको हुन सक्ने वा भेट्न सक्ने सम्भावना भन्ने कुरा आयो। भन्नासाथ गृहमन्त्री कौन सा दुधे धोएको हुनुहुन्छ। जस्तो ललिता निवासले बागेश्वर धामलाई भेट्दैमा राजीनामा दिनुपर्ने अवस्था होइन होइन, तर देशको गृहमन्त्रीले त को मान्छेको ब्याकग्राउन्ड के हो, हिस्ट्री के हो नबुझिकन भेट्ने, प्रोत्साहित गर्ने एउटा कुरो होइन। यो भनेको भारतीय सत्ताधारी, किनभने मोदीको दूत बनेर उनी यहाँ आएका छन्। मोदीको धार्मिक एजेन्ट हुन्, जसले जे बोले पनि उनीलाई भेट्नु भनेको मोदीसँग चाकडी मिलाउनु हो, मोदीको दलाली गर्नु हो। सिधा कुरा म तपाईँलाई भनिदिन्छु। नम्बर 1, अब यो कुरा छोडिदिउँ। धीरेन्द्र शास्त्रीको विषयमा अरब खरबपति हुनुहुने बाबा आदि इत्यादि होइनन्। अहिलेको राष्ट्रिय राजनीतिको कुरा गर्दा यो सरकारले आफ्नो औचित्यता 3 कारणले गुमायो। किनभने यसले के भनेको थियो, हामी नक्कली भुटानी प्रकरणमा जोडिएका हर कसैलाई कठा गर्छौँ। नक्कली भुटानी प्रकरणमा अनुसन्धान गरिरहेको काबिल एआइजी श्याम गेवालीज्यू लगायतका अफिसरलाई किन सरुवा गरियो मेट्रोबाट, यसको जवाफ चाहियो। किनभने उहाँहरू टुङ्गोमा पुग्न खोज्नु भएको थियो। र अर्को उहाँहरूले के प्रतिबद्धता व्यक्त गर्नुभयो भने, जस्तो यो नक्कली भुटानी शरणार्थी प्रकरणको कुरो भनेको त म्याडम आरजुलाई नपक्रिएर अथवा अनुसन्धान नगरेर सरकार जोगाइदिनुहोस् भन्ने अपिल जो यो सरकारले गरेको थियो। शेरबहादुर देउवाज्यूले सुनवाई गर्नुभयो। सत्ताको कुर्सीसँग म्याडम आरजुको अनुसन्धान जोडियो के, म्याडम आरजु जोगाउने, सत्ताको कुर्सी पनि बच्ने कुरा यो हो। सेटिङमा गयो, रफादफा भयो, 10-8 जना मान्छे जेल गए, के भयो छोडिदिनुहोस् हो। मुख्य व्यक्तित्व जस्तो पूर्व उपराष्ट्रपतिको छोरो पनि यो अनुसन्धानमा तानिएनन् अनि म्याडम आरजु मन्जु खाँड पनि तानिनु भएन। अब आउनुहोस् तपाईँ ललिता निवास। अनि तपाईँलाई लागेको होला नक्कली भुटानी शरणार्थी प्रकरण यिनीहरूले आफैले स्वविवेकले देशमा भ्रष्टाचार अनियमितता अन्त्य गर्छु भनेर खोलेको यो बहकाउमा, यो सोझोपनमा नजाउँ। यो भनेको त संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्त UNHCRको दबाब र अमेरिकी सरकारको दबाबमा यिनीहरूले खोले। अर्को तपाईँ जानुहोस् ललिता निवास। त्यसो भए ललिता निवासमा पूर्व प्रधानमन्त्रीमाथि नै बयान लिएको छ CIB-ले। यो त सकारात्मक अत्यन्तै राम्रो आइजीको इमेज बनाउनु भएका श्री सर्वेन्द्र खनालज्यूले CIB मार्फत, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस मार्फत मोटो फाइल तयार गर्नु ललिता निवासको सवालमा, जहाँ नक्कली टिकिन्जा गुठी खडा गरेर राज्यको सयौं रोपनी जमिन व्यक्तिको नाउँमा गयो। नक्कली मै खडा गरेर त्यति मात्रै हो र तपाईँले अब एउटा डिस्कोर्स भविष्यमा चलाउनु होला। यो तारागाउँ विकास समितिको मातहतमा रहेको सरकारी जमिन, सयौं रोपनी जमिन अहिले भूमाफिया मार्फत मारवाडीको खातामा गइसक्यो, उनीहरूको नाममा गइसक्यो। लिजमा दिएको जग्गा होइन, 30 वर्षमा लिज समाप्त हुने होइन। बिचरा त्यो बेलाका सोझा भनिने शिक्षा मन्त्री श्री रामहरि जोशीलाई बाध्य बनाएर गिरिजाबाबुले त्यो कौडीको मोलमा त्यो जमिन दिनुभएको थियो। अहिले 30 वर्षको लिज त 2079 सालमा लिए। अब व्यक्तिको नाममा गइसक्यो भन्ने कुरा आयो। र यो पर्यटन मन्त्री पनि च्याउच्याउ गर्दै हुनुहुन्थ्यो अस्ति। म सुन्दैछु जब च्याउच्याउ गरो पोको राम्रै बुझ्छन् रे, पुग्छ रे। अब यो कुरा आई मे बी रङ बट आई थिङ्क सो, मेरो इन्फर्मेसन यो भनेर दृष्टि न्युजमा होइन, प्रमाण भन्दा पनि तथ्य त देखियो नि। पहिला एक्सन लिन्छु भन्ने, अहिले चुपचाप हुने त केही रहस्य होला नि त। अब ललिता निवासको प्रकरण, ललिता निवासमा यो फाइल खोल्नको लागि जो मुर्रा भैँसीवाला कहानी जोडिएको थियो, त्यो बेलामा पुष्पकमल दाहाल अरुण बुझाउनको लागि इन्डिया जानुभएको थियो र भारतले जारी गरेको
कपोलकल्पित झुटो रकमी नेपालको लुम्बिनी सहितको नक्सालाई मौन अनुमोदन मौन स्वीकृति गरेर आउनुभयो। धन्यवाद बालेन शाह जसले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुभयो। उहाँ चाहिँ देशभक्त हुनुको रहेछ बरु। बालेन शाहले त्यो राखेर ठिक साहस गर्नुपर्छ। गर्नुभयो। हर्ग साम्पाङ बालेनहरूको राम्रो छ अहिले इमेज होइन। अब यहाँनिर के भयो भने ललिता निवासमा कुन उद्देश्यले फाइल खोलेको छ त्यो बुझ्नु पर्यो। सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले ललिता निवासको फाइल खोल्ने तयारी गर्दाखेरि त्यो सरकार ढलेको छ र परमादेश फर्माएर जननिर्वाचित सरकार कु गरिएको छ, संवैधानिक कु भएको छ त्यहाँ। अब भविष्यमा सुन्नुहोस् मैले लेट मी टेल उहाँलाई म मौका दिन्छु। भविष्यमा आउने कुनै पनि सरकारले पुनः ललिता निवासको फाइल खोलेर माधव नेपाल वा बाबुराम भट्टराईलाई सजायको भागीदार नबनाउन् भनेर उनीहरूलाई चोख्याउने पवित्र बनाउने सुनपानी छर्किने उद्देश्यले खोलेको। तर धन्यवाद सर्वोच्च अदालत जसले जनमत बुझेर न्यायको आधारमा क्याबिनेटले गरेका हर डिसिजनहरूको जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ, किनभने क्याप्टेन अफ द क्याबिनेट निर्णयकर्तालाई पनि अनुसन्धानमा लिनु भन्ने सर्वोच्च अदालतको आदेश आएपछि यिनीहरू छानबिन गर्न बाध्य भए। आज दुईजना पूर्व प्रधानमन्त्रीहरूको बयान टुङ्गिएको भनिएको छ। अनुपजी त्यो हो त उहाँले भने जस्तै सर्वोच्च अदालतले जब आदेश दियो तब मात्र यो सरकारले पूर्व प्रधानमन्त्री माथिको बयान सर्वोच्च अदालतको आदेशपछि हिजो हो कि आज तपाईँको माधव कुमार नेपालजी र पूर्व प्रधानमन्त्री हाम्रो बाबुरामजी दुईजना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई छानबिन भएन, अनुसन्धान भएन भने आलोचना भइरहेको थियो। बयान एक लेभलको बयान सिआइबीले लिनुभएको छ होइन। तर यो ललिता निवास काण्डमा टप लेभलबाट मन्त्री परिषदबाट निर्णय गराउनु त उहाँहरू दुईजना हो, दुईजना प्रधानमन्त्री नै हो। उहाँहरूलाई चाहिँ यो सरकारले उहाँहरूलाई उन्मुक्ति दिन मिल्दैन। जति पनि भ्रष्टाचारको ठुलो ठुलो केस छ, अब ललिता निवासमा दुईजना पूर्व प्रधानमन्त्री मुसिनु भयो होइन। जसरी यो तपाईँको भुटानी शरणार्थी केसमा तपाईँको आर्जु राणा होइन प्रधानमन्त्रीको पत्नी उहाँ मुसिनु भएको छ, यो पनि तपाईँको सेलाएर गएको छ भनेपछि कुनै पनि भ्रष्टाचारको केसमा हाई प्रोफाइल पोलिटिसियनहरू जोडिने बित्तिकै यो केस चाहिँ तपाईँको सेलाएर जानु हुँदैन, त्यसको कडा अनुसन्धान हुनुपर्छ, त्यसकै पक्षमा छ। अब अहिले सरकारले जुन प्रकारले भ्रष्टाचारका फाइलहरू खोलिरहेको छ, यो अनुसन्धानको दायरा फराकिलो हुने र यसको जरोसम्म पुग्न सक्ने सम्भावना के छ? यो पुग्नै पर्छ, किनभने अब नेपालमा जति पनि अनुसन्धानहरू भइरहेको छ होइन, अब जति पनि अदालती प्रक्रियाहरू छ होइन, त्यसमा प्रमाण भइसकेपछि कोही पनि उम्किन मिल्दैन र तपाईँको राम्रोसँग निष्पक्ष छानबिन हुनुपर्छ। जसरी अब अहिले एआइजीको सरुवा गरियो, जुन यो भुटानी शरणार्थी काण्डमा मेन उहाँले हेरिरहनु भएको थियो यत्रो समयदेखि, उहाँलाई अब त्यसरी बिचमै सरुवा गर्न सरकारले अलिकति नमिल्ने कुरा हो, तर उहाँलाई बिचमा सरुवा गरिएको छ होइन। अब त्यो सबै कुराहरू हामीले एकदम तपाईँको माइन्युट ढङ्गले हेरिरहेको छौँ र त्यसको हामी आवाज उठाउनकै लागि आज यहाँ तपाईँको मिडिया समक्ष आएको छौँ होइन। कुनै पनि तपाईँको पोलिटिसियन हाई प्रोफाइलहरूलाई तपाईँको उन्मुक्ति दिने तपाईँको हुनु भएन। जस्तो अहिले प्रमुख प्रतिपक्षको भूमिका निभाइरहेको नेकपा एमाले पनि लगातार संसदलाई अवरुद्धका अवरुद्ध पारेको छ र आम जनताहरू अहिले एमाले प्रति आक्रोश पोखिरहेका छन्, किनभने संसद चल्नुपर्छ, त्यहाँ जनजीविकाका सवालका कुराहरू उठ्नुपर्छ भनिरहँदाखेरि तपाईँलाई के लाग्छ एमालेको पछिल्लो गतिविधि हेर्दा के भन्नुहुन्छ? अब यो कस्तो छ भन्दाखेरि यो सरकार र सत्ता जुन छ नि यो चाहिँ तपाईँको सरकार र प्रतिपक्ष मिलेर बन्ने कुरा भयो यो होइन। अब यसमा चाहिँ तपाईँको प्रतिपक्ष त सरकारमा छैन, सरकार चलाइरहेछन्, अहिलेको जुन प्रचण्डको नेतृत्वमा सरकार चलिरहेको छ, तर सरकार नै भ्रष्टाचारको मुद्दामा तपाईँको जसरी आर्जु राणालाई चाहिँ तपाईँको सफाई दिने कुराहरू, एआइजीलाई तपाईँको निकाल्ने कुराहरू यो चाहिँ प्रतिपक्षले हेरिरहेको छ होइन। र त्यसकै विरोध स्वरूप प्रतिपक्षले जुन प्रकारको भूमिका संसदमा निभाइरहेको छ त्यो सराहनीय छ भन्न खोज्नुभयो? त्यो चाहिँ खोजेको होइन। संसद अवरुद्ध जुन भएको छ जसले गर्दाखेरि चाहिँ विभिन्न विधेयकहरू पास हुन पाएको छैनन्, नियम कानुनहरू बन्न पाएको छैनन्, त्यो गलत हो। त्यो चाहिँ त्यसलाई चाहिँ तुरुन्त सरकार पक्ष र विपक्षी पक्ष दुईजना मिलेर त्यसलाई चाहिँ तपाईँको तुरुन्त चाहिँ हल गरिहाल्नु पर्यो कि अहिले पुण्यज्यू छ। अब नेकपा एमालेको लगातार संसद अवरुद्ध, प्रधानमन्त्रीको राजीनामा, तर 4-5 दिनपछि फेरि ब्याक हट्ने एमालेको निर्णय, यो हेर्दाखेरि एमाले पनि कता कता बार्गेनिङमा त लागेको छैन प्रतिपक्ष भन्ने पनि आम जनताले गुनासो, आम जनताले प्रश्न तिर्साउन थालेका छन्, के भन्नुहुन्छ? सिद्धान्त त संसद सुचारू हुनुपर्छ, विधेयकहरू अध्यादेश कानुन बन्नुपर्छ, जनताका कुराहरू आउनुपर्छ, त्यो एउटा ल मेकरहरूको थलो, कानुन निर्माण गर्ने थलो हो।
सिद्धान्त त यो कुरा ठिक छ। त्यसकारण संसद अवरुद्ध हुनु यो प्रिय कुरा होइन भन्नेहरूलाई जवाफ यतिखेर के दिनु पर्यो भने त संसद के गरिरहेको छ? यो संसद गरिब जनताको ट्याक्सबाट तिरिएको पैसो छ, त्यो गरिब जनताको सम्पत्ति खाएर ढकारिरहेको संसद होइन। यसको औचित्यता के छ? यसले साबित गर्न सकेको छ? यो ऊ भन्दैन फलाना तिर्ने ढिस्काना इन्क्लुडिङ अफ सेल्फ। हामीले पनि यो संसद जस्तो ओ गरिब देशका सांसदहरूले आफ्नो भत्ता र सुविधा त्याग गर्नुपर्छ। फर्स्ट अफ अल मेरो यो जिकिर हो। अहिले अर्थतन्त्र क्रास हुन थालिसकेको छ, फाइनान्सियल डिप क्राइसिस आइरहेको छ। हाम्रो अर्थतन्त्र कसरी सस्टेन गर्ने भन्ने कुरोमा चिन्तै छैन। भत्ता सत्ता पावर सरकारलाई चिन्ता छ, प्रतिपक्षलाई चिन्ता छैन। हो, अब यो त भेग फिलोसफिकल कुरा हो। अहिलेको करेन्ट इस्युमा हामीले व्याख्या गर्दा सबभन्दा गाँठी कुरो चाहिँ के देखिन्छ भने अब अनुसन्धान गर्छु भन्छ, हात्ती आयो फुस्सा, टाई फिस, माछो भ्यागुतो भइरहेको छ। तपाईँले पनि देखिरहनु भएको छ। तपाईँ त झन् यहाँ नजिकबाट सञ्चार गृहमा बसेर आज 1 क्विन्टल सुन घटेर 60 किलोमा पुग्यो। 1 क्विन्टलबाट 60 किलोमा कसरी पुग्यो? एकछिन ब्रेकसुबाट आएको सुन जो 33 चोटि आएको छ, 32 चोटिको हिसाबै छैन। बिचरा एउटा भुजेल केट हो जो गाउँमा एउटा साधारण खेतीबाडी गरेर बसेको, यहाँ आएर एउटा युवा मजदुर ज्यामी युवालाई लगेर सुनको मालिक बनाएर मुद्दा हालिएको छ। योभन्दा अपराध र अधर्म केही हुन्छ? नर्क खस्छ यिनीहरू। गो टु हेल भन्न चाहन्छु म फर्स्ट अफ अल। दोस्रो कुरो मैले तपाईँलाई भनौँ कि गम्भीर र विचारणीय कुरा के छ भने सुनकै कुरा गरौँ ल। यदि इन्टरपोलले सूचना दिँदैन थियो भने यो सुन यिनीहरूले समाउँथे? पहिलो कुरो इन्टरपोलको सूचनाको आधारमा, अन्तर्राष्ट्रिय प्रहरीहरूको संगठनको सूचनाको आधारमा नपक्री नहुने हुनाले पक्रिए। अनि सुन प्रकरणमा लहरो तान्दा पहरो जोडिने भयो, को गाँसियो? महराको पिता र पुत्रको नाम आयो। त्यसपछि सुरु हुन्छ रफादफा गर्ने कहानी। दावालाई समाइयो, दावाजीलाई अनुसन्धान राम्रो होस् र सिआइबी भन्दा पनि सिआइबी एउटा राम्रो अनुसन्धान निकाय हो, तर सरकारले हस्तक्षेप गर्ने हुनाले देख्नु भएन एआइजी साहबहरूको सरुवा जब योग्यतम काबिल अफिसरले अनुसन्धान टुङ्गोमा पुर्याएर वास्तविक अपराधीहरूलाई समाउन खोज्दा उनीहरूको सरुवा हुन्छ। अधिकार सम्पन्न उच्च स्तरीय सुन छानबिन आयोग किन नबनाएको? सरकारले आफै पोलिसी करप्सनको लुप होल्स दिएको छ। यहाँ जम्मा देशमा डिमान्ड भनेको 50 किलो छ, खपत 35 किलो छ सुनको। अनि सरकारले राष्ट्र बैंक मार्फत जम्मा 10 किलो सुन मगाउँछ। बाँकी 25 किलो सुन तस्करी गर भने आइन यो? खोइ राज्यको नीति। राज्यले नागरिकलाई बेवकुफ बनाइरहेको छ। अहिले तपाईँले लगाएको सुन एकचोटि चेक गर्नुहोस् है, माइलो सुन हुनसक्छ, 22 क्यारेटको हुनसक्छ। किनभने अहिले यो विषय जस्तो तपाईँले उठाउनु भयो, यसमा नेकपा एमाले पनि त सरकारको नेतृत्वमा गएकै हो। नेकपा एमालेको पालामा पनि यसको सुधार किन हुन सकेन? होइन, एउटा अहिलेदेखिको होइन, यो कुसुमेरो बालको एउटा गीत छ, नयाँ चोटल लागेको होइन पुरानै घाउ बल्झिएछ। यो पञ्चायत कालमा राजा महाराजाको पालादेखिको विकृति हो। यसको म पुष्टि गरिदिन्छु। तपाईँ हरिबहादुर थापाको रजगज भन्ने किताब यहाँले पढ्नु होला, त्यहाँ प्रष्ट रूपमा लेखिएको छ। डिबी लामा र भरत गुरुङ भनेको पूर्व राजाको एडिसी थिए र डिबी लामा आइजिपी हुनुहुन्थ्यो पञ्चायत कालमा। उहाँहरू मार्फत अब त्यो बेला भिभिआइपीहरूको ब्यागेज लगेज सुटकेस गाडी केही चेक हुँदैन थियो। सिधा भरिया बनेर उहाँहरूले ब्याङ्कक हङकङ दुबई वा कुनै थर्ड कन्ट्रीबाट सुन ल्याउनुहुन्थ्यो र तस्करहरू कहाँ पुऱ्याइदिनुहुन्थ्यो। त्यो बापत कमिसन लिनुहुन्थ्यो। निर्वाध सुनको तस्करी भयो। बौद्धल आयो, रोकिएन। बौद्धलमा पनि के हो भने पूर्व गृहमन्त्रीको गाडीमा सुन लादेर ल्याउँदा टायर नि पञ्चर भएको विगतका कुरा त रोकिएन, तर अहिलेको जब तपाईँहरूले अहिले प्रश्न तेर्साउनु भएको छ, नेकपा एमाले प्रश्न तेर्साइरहेको अवस्थामा आफू पनि त्यो ठाउँमा पुगेको समस्याको जरो के छ भने यो फलाना तिर्ना ढिस्काना भन्दैन। हाम्रो पार्टी पनि शुद्धिकृत भएर आउनुपर्छ। नेकपा एमाले पनि पर्छ, शुद्धिकृत हुनुपर्छ। सबै संस्था पवित्र छ, व्यक्ति खराब हुन सक्छन्। याद गर्नुहोस्, कुनै मान्छे भ्रष्ट छ भने त्यसलाई जोग्नु जरुरी छैन। भ्रष्टलाई भ्रष्ट भन्नुपर्छ, कारवाही गर्नुपर्छ। म भन्छु 2007 सालपछि बनेका हरेक सरकारका मन्त्री र सरकारी अफिसर, सरकारी पदाधिकारीहरू, मन्त्री, सांसद, मेयर, वडाध्यक्षसम्मको सम्पत्ति चेक गर्नुपर्छ। उच्च स्तरीय छानबिन आयोग बनाएर स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यसो भए तपाईँले अहिले भन्नुभयो होइन धनी हुन पाइँदैन भन्ने होइन, गाडी चढ्नुहोस्, घर व्यवसाय गर्नुहोस्, कर तिर्नुहोस्, शुद्ध कर। नेकपा एमाले भित्र अब ओलीकै जो रजगज हालिमुहाली जुन देखिन्छ त्यसको अन्त्य कहिले हुन्छ?
होइन यसलाई रजगज किन भन्नुहुन्छ तपाईँ? एउटा कुरो चाहिँ तपाईँ होइन, के- त्यसपछिको होइन, सुन्नु न। परिवर्तन अहिले तपाईँलाई म भन्छु, यसको यहाँनिर उदाहरण- मैले मेरो नेताको डिफेन्स गरौँला, त्यो बेग्लै कुरा हो। यसको उदाहरण तर दिन्छु म। पराकाष्ठमा म जान्न। सुन्नुहोस्, जुन दिन नेपालको महान नक्सा राजा महेन्द्रकै सपना त्यहाँ साकार भएको छ, कालापानी लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी भयो नि। अहिलेको लडाइँ अरू कसैको होइन, ओली भर्सेस मोदी। र मैले तपाईँलाई भनिहालेँ, प्रचण्डले 2टा असाइनमेन्ट लिएर आउनु भएको छ। यो सरकार तबसम्म टिक्छ, एउटा ललिता निवासमा जोडिएका 2 पूर्व प्रधानमन्त्रीहरूलाई जसरी पनि चोख्याउने, भोलिको सरकारले फाइल खोल्न नसकोस्। अर्को केपी शर्मा ओलीज्यूलाई जसरी पनि फसाउने, सके उहाँलाई अब कानुनी कारवाही गराउने, होइन भने म्याक्सिमम बदनाम गराउने षड्यन्त्र अन्तर्गत यिनीहरूले काम गरिरहेको त्यो षड्यन्त्र भइरहेको छ। हो। त्यही महान नक्सा जारी गरेको हुनाले यो दण्ड दिन खोजिरहेको छ भारत। जस्तो अहिले मैले जोड्न खोजेको तपाईँलाई, अब एमाले भित्र जो निवर्तमान राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँको सक्रिय राजनीतिमा आउने जुन प्रकारको चर्चा चलिरहँदाखेरि केपी शर्मा ओलीज्यूले सन्देश दिनुभएको छ, तपाईँ राष्ट्रिय सम्मानसहित बस्नुहोस् है, चुप लागेर बस्नुहोस् है भनेर उहाँले भन्नुभएको छ। अब यसको मतलब त फेरि अध्यक्ष भन्ने हालिमुहाली मेरो नै होस् भन्ने यो देखिन्न। होइन, उहाँमा त्यो चाहना सल्भ लागेको मैले बिल्कुल 70 वर्षको मैले मेरो पनि हेर्नुहोस्। भेटेँ अस्ति भर्खर गएर। उहाँ भनेको जननेता कमरेड मदन भण्डारीको आत्माको प्रतिनिधित्व गर्ने व्यक्तित्व, महान व्यक्तित्व भन्छु। तपाईँलाई त्यसको उदाहरण दिन्छु म। यो नागरिकता विधेयक मार्फत नेपालको सिक्किमीकरण र फिजीकरण गर्ने गेम प्लानलाई उहाँले बोक्नु भएको थियो। राष्ट्रपति संवैधानिक हुनुहुन्थ्यो, त्यो हैसियतले उहाँ कानुन त बाध्य हुनुहुन्थ्यो सिग्नेचर गर्न। तर उहाँले यो देश बचाउनको निम्ति फिजीकरण सिक्किमीकरण हुन नदिन यो देशको सार्वभौमसत्ता रक्षाको निम्ति त्यो महान अभिभावा उहाँले पुरा गर्नुभयो। अनि यो रेशम चौधरीलाई उन्मुक्ति दिने अध्यादेश पनि पुगेको थियो, त्यसमा पनि उहाँले पास गर्नुभयो, याद गर्नु होला। त्यसो भए उहाँको राष्ट्रिय राजनीतिमा अब विशेष गरी सक्रिय राजनीतिमा यस्तो आउने हो, उहाँ त हेड अफ द स्टेट भइसक्नुभयो त, उहाँ त पार्टीभन्दा धेरै माथि पुगिसक्नुभयो। आउने सम्भावना के देख्नुहुन्छ? होइन, अब एभ्रिथिङ इज पोसिबल इन वार एन्ड लभ एज वेल पोलिटिक्स भन्छन् विलियम सेक्सपियरको भनाइ। पोलिटिक्ससँग पनि जोड दिए मान्छेले। तर मलाई जहाँसम्म लाग्छ हाम्रो सधैँ अध्यक्षको केपी शर्मा ओलीज्यूले भनेकै ठिक हो। अब यस्तो हुन्छ क्या, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे पुनरावेदन यानि कि हाई कोर्टमा न्यायाधीश हुन जानुहुन्न कि, यति कुरा ढुक्क हुन्छ। त्यसो भए राष्ट्रपतिले त्यो कुरा ध्यान दिएर आउनुहुन्न सायद। अनुपज्यू, अब पूर्व राष्ट्रपति दुई पटक राष्ट्रपतिको जिम्मेवारी सम्हालेर शीतल निवासबाट बाहिरिनुभएका विद्यादेवी भण्डारी फेरि राष्ट्रिय राजनीति सक्रिय राजनीतिमा आउने कुराले यति बेला एमाले भित्रै तरङ्गित भएको अवस्था छ। तपाईँ सुरुमा भनिदिनुहोस्, उहाँको अब सक्रिय राजनीतिमा आउन उचित कि के लाग्छ यहाँलाई? उचित होइन। एकचोटि देशको तपाईँको सबैभन्दा टप प्रोटोकलको पोजिसनमा पुगिसकेको मान्छे फेरि तपाईँको राजनीतिकमा आउनुहुन्न होला। जसरी पूर्व राष्ट्रपति हुनुहुन्थ्यो रामवरण यादव, उहाँ पनि अहिले राजनीतिमा हुनुहुन्न, त्यसै गरी उहाँ आउनुहुन्न होला जस्तो लाग्छ। तर अब उहाँले चाहिँ फेरि आएर नेकपा एमालेको नेतृत्व सम्हाल्ने कुरा आइरहँदाखेरि एमाले भित्रै केपी शर्मा ओलीज्यूले पनि त्यसप्रति झस्किएको अवस्था देखिन्छ। यो झस्किनुपर्ने अवस्था सुरु भयो? त्यो एक्ज्याक्ट थाहा भएन, आउनुहुन्न होला जस्तो लाग्छ। अब एउटा यी विषय भन्दा पनि उहाँले एकपछि अर्को अभिव्यक्तिहरू दिँदै आउनु भएको छ अहिले यही विषयमा। होइन, राजनीतिमा चासो राख्न, किनभने उहाँ पनि नेकपा एमालेको पूर्व उपाध्यक्ष हुनुहुन्छ, त्यो हैसियतले राजनीति चासो राख्नु, रुचि राख्नु, आफ्नो सुझाव दिनु उहाँको राष्ट्रमाताको हैसियतले दायित्व पनि होला। त्यसमा उहाँलाई वेलकम गर्नुपर्छ। तर उहाँले फेरि नेकपा एमालेमा आएर पार्टी नेतृत्व सम्हाल्ने कुरा अब एकदम 8औं 9औं आश्चर्य चाहिँ भन्दिनँ, 100% असम्भव भनेर मैले भनि नहालौँ। 99.9% चाहिँ लगभग यो नहुन सक्छ भन्ने मेरो अनुमान हो। अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ, अघि हामी एउटा प्रसङ्गमा थियौँ, हामीसँग 1 मिनट समय होला। अब छोटो हामी एकदम छोटोमा म तपाईँलाई बुलेटमा भनिदिन्छु। अब देशको अर्थतन्त्र, अर्थ राजनीति टाइटेनिक जहाजको नियतिमा अगाडि बढिरहेको छ। याद गर्नु होला, सेतो हात्ती जस्तो भएको छ संहिता, कसरी धान्ने, पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा पीपीपी मोडलमा हामीले जति पनि प्रोजेक्टहरू अगाडि बढाएका छौँ। तर अहिले प्राइभेट सेक्टरले अर्थतन्त्र क्रास गरिसक्यो। 50 जना माडवारीहरूले चाहँदा यो देशको अर्थतन्त्र 2 रातमा ध्वस्त बनाइदिन सक्छन्। खरबौँ रुपियाँ उनीहरूको गोजीमा छ, जेबमा छ। नेपालका ब्याङ्क, नेपालका होटल, नेपालका उद्योग व्यवसाय। त नेपालमा व्यवसाय गर्ने विदेशीहरूलाई जसरी मलेसिया निर्माता महान व्यक्तित्व महाथिर मोहम्मदले भूमिपुत्र कर लगाएर
कोहीमा 40 कोहीमा 50% सेयर त्यो देशको नागरिकको नाममा गरे नि, देशमा उद्योग सञ्चालन गर्नेहरू भारतीय, अमेरिकन, युरोपियन हर कसैले विदेशीले नेपाललाई भूमिपुत्र कर तिर्नुपर्छ अथवा सेयर वितरण गर्नुपर्छ। त्यो कम्पनीमा 50% हिस्सा नेपालको हुनुपर्छ। जस्तो भारतको माडवारीले कुनै उद्योग लगाए, उसको त्यो अवस्था अहिले छैन, त्यो लगाउनुपर्छ, नत्र भने अर्थतन्त्र क्रास हुन्छ, धाराशायी हुन्छ। नम्बर 1। दोस्रो कुरो म तपाईँलाई के भन्दैछु भने हामीले अहिले मैले प्रतीकमा भने तपाईँलाई लियोनार्दो डिक्याप्रियोको फिल्म त सबैले हेरेका छन्, टाइटेनिक भन्ने 90 को दशकको हिट मुभी हो। त त्यस्तै टाइटेनिक जस्तै विशाल जहाज समुद्रमा अगाडि बढ्यो। अब कहाँ कुन आइसबर्ग छ, कहाँ हिमशिला छ, त्यहाँ ठोकिएर चकनाचु हुने खतरा छ। त्यसकारण बी केयरफुल। यहाँ इधर उधर, यहाँ दायाँ बायाँ होइन। तपाईँलाई एउटा कुरा थाहा छ नि, अहिले स्विस ब्याङ्कमा नेपालको 70 अर्बभन्दा बढी यो वर्ष मात्रै थोपरियो कालो धन। कहाँबाट गयो त्यो? एनआरएनहरू। त्यो कसरी थोपरियो? सुन्नुहोस्, सबै एनआरएनलाई दोष लगाउँदैन, राम्रो व्यवसाय गरेर पैसा कमाउने छन्। तर 20 वर्ष अगाडि नेपालबाट बाबाकी दुहाई गरेर कान पक्रिएर गएका व्यक्ति आज भैरवामा 5 स्टार होटल, त्यो पनि 5-6 अरबमा किन्ने हैसियत कहाँबाट बनाए? नेपालको कालो धन निश्चित मुठीभर व्यापारी कालो धन्दावाला नेताले त्यहाँ पुर्याएर त्यसलाई व्हाइट पनि बनाएर ल्याएका छन्। आज नेपाल श्रीलङ्का भन्दा बढी कालो धन थुपर्ने देशको अब हामी अन्तिममा छौं। त्यसकारण यो अवस्था सुधार्नुपर्छ। निर्मम भएर हामी मेजर अपरेसनमा जानुपर्छ, देश बनाउनुपर्छ, नेपाल आमाको रक्षा र विकास। अन्तिममा जाँदा नेकपा एमालेको बटम लाइन जस्तो यो देशमा, यो देशको समृद्धि, यो देशको आर्थिक उन्नतितर्फ हो कि यसलाई दुर्गतितर्फ हो? नेकपा एमाले त्यो त कुरै भएर आर्थिक उन्नति, समृद्धि, विकास, रक्षा र नेपालको सार्वभौमसत्ताको बचाव नै हाम्रो प्रमुख एजेन्डा हो र त्यो हुनुपर्छ। तर दुःखका साथ भन्नुपर्छ, अन्त रहेका विकृति विसङ्गतिका बाछिटाहरू हाम्रो जिउमा पनि लाग्न थालेका छन्। हामी पनि बिग्रिँदै जान लागेका हौँ कि भन्ने कुरामा वी हेभ टु बी भेरी केयरफुल। हामीले सोच्नुपर्छ, गहिरो ढङ्गले सोच्नुपर्छ। हस् अनुपजी, अब जाँदै जस्तो अहिले नयाँ दलहरू यहाँ पनि आफै निर्वाचनमा होमिनुभयो, युवा यद्यपि यसपटक पराजित हुनुभयो, तर अहिले जनता राजनैतिक दलहरूप्रति एकदम वितृष्णा देखिन्छ र हामीले अघिल्लो निर्वाचनमा देख्यौँ त्यसको परिणाम पनि। अब अहिलेका राजनीतिक मूलधारका राजनीतिक दल र अन्य नयाँ राजनीतिक दलहरूले भूमिका कस्तो हुनुपर्छ? अब चाहिँ कसरी जानुपर्छ? नेपालमा जसरी अहिले नयाँ सरकार बन्यो त्यसपछि मात्रै कुरा गरौँ न। जति पनि भ्रष्टाचारको फाइलहरू खोलिरहेको छन्, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। जति पनि प्रमुख दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, यो 3टा प्रमुख दलहरूले चाहिँ आफ्नो सत्तापक्षीय र प्रतिपक्षीय भूमिका राम्रोसँग निभाउनु पर्यो। जति पनि आफ्नो पार्टीभित्र भएका भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्नको लागि तपाईँको कारबाहीको दायरामा ल्याउनु पर्यो। कुनै पनि तपाईँको पोलिटिकल भित्र तपाईँको गठबन्धन हुनु भएन। सत्ता टिकाउनकै लागि भए पनि जसरी यो हाई प्रोफाइलहरूलाई बचाइरहेको छ नि, यो ललिता निवास, सुनकाण्डदेखि लिएर जति पनि हो, त्यसरी चाहिँ हुनु भएन। र हामी जसरी एउटा वैकल्पिक शक्ति जिउँदो छौँ नि, तपाईँको तीन दल छन् र बाँकी जति पनि वैकल्पिक राजनीतिमा हामी जस्तो युवाहरू आइरहेको छन्। र अब तपाईँको नयाँ जुन अब निर्वाचन आउँछ नि, त्यसमा जनताले बुझिसके कि यो तीनैवटा दलले चाहिँ तपाईँको देश खोक्रो बनाइसके, नेपाललाई एउटा फेल्ड स्टेट बनाइसके यिनीहरूले। जति पनि तपाईँको परिवर्तनको नाममा जति पनि यो नेताहरू आए, हाम्रो यो अहिले पदमा हुनुहुन्छ केपी ओलीज्यू, प्रचण्डज्यू र शेरबहादुरज्यू, उहाँहरू नै हुनुभयो धेरैचोटि प्रधानमन्त्री, उहाँहरू नै हुनुभयो। उहाँहरूले नै तपाईँको देशभरि भ्रष्टाचारको जरा फिजाउनु भयो र देश खोक्रो बनाउनु भयो भन्ने हाम्रो निष्कर्ष छ। हामी वैकल्पिक शक्ति जिउँदैछौँ र अबको देशको नेतृत्व भनेको जनताले बुझिसके र यो पुराना दलहरू चाहिँ तपाईँको समाप्त गरेर अब तपाईँको नयाँ शक्तिको तपाईँको निर्माण गर्नको लागि हामी लागि परेको छ। कमसेकम नेकपा एमालेको हकमा चाहिँ म के भन्छु भने, छोटोमा एकदम छोटोमा भन्छु, नेतृत्वमा यदि केही कमी कमजोरी छ भने त्यसलाई सुधार्न नयाँ बागमती बनाउन सकिँदैन, त्यसलाई ढलमती नबनाउने, बागमतीमा पवित्र पानी फेरि बगाउने अरू दलको चाहिँ म ठेक्का लिन्न। तर नेकपा एमाले रूपान्तरण गरेर देशको नेतृत्व गर्न सक्षम हुन्छ। हस्, कार्यक्रममा दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना धेरै धेरै थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रसफायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता पुण्य गौतम र यसै गरी व्यवसायी तथा समाजसेवी युवा अभियन्ता अनु बोहरा। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रसफायरको निर्धारित समय आइसकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।